दर्शकहरू नमस्कार। ग्यालेक्सी ब्यालेट ब्याटलमा स्वागत छ। कार्यक्रम सीधा कुरा प्रसारण हुने यो समयमा आज हामीले केही फरक तरिकाले आम निर्वाचनसँग सम्बन्धित सीधा कुराहरू नै गर्नेछौँ। अलि फरक तरिकाले प्रतिनिधि सभाका 275 सदस्य र साथै प्रदेश सभाका 550 सिटका लागि भएका मतदानको नतिजा आउने क्रम जारी छ। मतदानकै दिन हामीले गरेको प्रक्षेपण अनुसार नै केही क्षेत्रमा नतिजा आएको पनि छ भने केही स्थानमा हाम्रो प्रक्षेपण अनुसार नै अग्रता देखिएको छ। अहिलेसम्म सार्वजनिक भएको मतगणनाका अपडेट अनुसार नेपाली कांग्रेस शीर्ष स्थानमा देखिएको छ भने नेकपा एमाले दोस्रो स्थानमा छ। तर तेस्रो स्थानमा भने 4 महिना अघि मात्रै निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। यो कार्यक्रम तयार गर्दै गर्दा नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा 5 र 4 ठाउँमा विजय भएको छ। प्रतिनिधि सभा निर्वाचनमा मुस्ताङबाट नेपाली कांग्रेसका तर्फबाट 29 वर्षीय योगेश गौचन विजय भएका छन्। उनले एमालेका 60 वर्षीय उम्मेदवार प्रेम प्रसाद तुलासनलाई हराएका छन्। उनीहरूको मतान्तर 9000 बढी थियो। यस्तै कांग्रेसकै उम्मेदवार मनाङका 67 वर्षीय टेकबहादुर गुरुङ विजय भएका छन्। त्यस्तै नेपाली कांग्रेसकै नेता प्रकाशमान सिंह पुनः काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि विजय भएका छन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेका रविन्द्र मिश्रलाई 125 मतान्तरले पराजित गरेका हुन्। हाम्रो ग्यालेक्सी एक्जिट पोलमा पनि प्रकाशमान सिंहले जित्ने प्रक्षेपण देखाइएको थियो। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापा काठमाडौँ क्षेत्र नम्बर 4 बाट विजय भएका छन्। 46 वर्षीय गगनले 56 वर्षीय नेकपा एमालेका उम्मेदवार रहेका राजन भट्टराईलाई हराएका हुन्। ग्यालेक्सी 4K ले गरेको एक्जिट पोलमा पनि गगन थापा जित्ने देखिएको थियो। त्यस्तै प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिएका कृष्ण गोपाल श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 9 बाट विजय भएका छन्। त्यस्तै ललितपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका रूपमा नेकपा एमालेका प्रेम बहादुर महर्जन विजय भएका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका तर्फबाट कैलाली क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएका गंगाराम चौधरी पनि प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। यी अहिलेसम्म विजय भएका उम्मेदवारहरू हुन्। यसबाहेक समग्रमा नेपाली कांग्रेसले 45, नेकपा एमाले 44, माओवादी केन्द्र 16 र राष्ट्रिय स्वतन्त्र पार्टीले 12 स्थानमा अग्रता लिइरहेको छ। यो चुनावमा प्रधानमन्त्री शेरबहादुर देउवालाई हराउँछु भन्दै डडेलधुरा पुगेका सागर ढकालले पनि देउवालाई राम्रो भोटसहित पछ्याइरहेका छन्। देशका विभिन्न क्षेत्रमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अग्रता लिइरहेका छन् भने समानुपातिकमा पनि तेस्रो चौथो स्थानमा देखिएको छ। उता कैलालीमा नागरिक उन्मुक्ति पार्टीले खाता खोलेको छ भने मधेसका केही क्षेत्रमा सीके राउत नेतृत्वको जनमत पार्टीका उम्मेदवारले अग्रता लिइरहेका छन्। यी नयाँ दलको उदय र परम्परागत दलहरूको घट्दो जनमतको कारण यसका फाइदा बेफाइदा र समग्र निर्वाचनको विश्लेषण आजको कार्यक्रममा गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ 35 वर्षदेखि पत्रकारितामा सक्रिय पत्रकार टीकाराम राई। यहाँलाई स्वागत छ ग्यालेक्सी ब्यालेट ब्याटलमा। धन्यवाद। आम निर्वाचन हेर्नुभयो, यस अगाडिका निर्वाचन र यो निर्वाचनमा के फरक भेट्नुभयो, के भिन्नता देख्नुभयो? अब धेरै कुरा हामीले जान्नु पर्दैन। अघिल्लो चुनावमा नेकपा एमाले र माओवादी बीचमा चुनावी गठबन्धन थियो। तथापि बेग्लै बेग्लै चुनाव लडे उनीहरू थिए। त्यो बेलाको समयमा राष्ट्रवाद मूल मुद्दा थियो। समृद्धिलाई पनि, देशको समृद्धिलाई पनि मुद्दा बनाइएको थियो र इन्फ्रास्ट्रक्चरको विकास, चुच्चे रेल केरुङबाट काठमाडौँ ल्याउने नारा खुब घनकाइएको थियो। यसपालिको चुनावमा ती नाराहरू भएनन्। यसपालिको चुनावमा माओवादी र कांग्रेस बीचमा गठबन्धन भयो र मुद्दाको रूपमा चाहिँ 5 वर्ष हामी स्थायी सरकार दिन्छौँ। यो गठबन्धन चाहिँ 10 वर्षसम्म अथवा 15 वर्षसम्म 20 वर्षसम्म जान्छ भन्ने कुरा जनतालाई आश्वस्त दिलाइयो। यसको अर्थ के थियो भने हामी स्थायी शक्तिमा हामी आउँछौँ र फेरि जनताको सेवा गर्छौँ, जनतालाई डेलिभर दिन्छौँ भन्ने उसले प्रमिस जनताको बिचमा कम्युनिकेसन गरिरहेको थियो। र त्यही समयमा अहिले फरक, पहिला केही साना मधेसी मुद्दालाई, मधेसवादी मुद्दा दलहरू अगाडि आएका थिए र यसपालि चाहिँ आकस्मिक रूपमा स्वतन्त्र पार्टी, स्वतन्त्र उम्मेदवार र तपाईँले अघि भने जस्तै नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुँदै गरेको सङ्केत यो निर्वाचनबाट देखिन्छ। जनमत पार्टी, नेपाल नागरिक उन्मुक्ति पार्टी पनि 30 क्षेत्रमा देखिएका छन्। यी नयाँ दलहरूको जुन
दक्षिणपन्थी पनि छैनन्, देखिँदैनन्, वामपन्थी पनि देखिँदैनन् होइन। यी नयाँ दलहरूको उदयको कारण चाहिँ के हो? किन उदय भएका हुन् यी नयाँ दलहरू? जनताको रुझान के भयो भने अघिल्ला ठुला पार्टीले नेपाली काङ्ग्रेसले, एमाले र माओवादीले जे अघिल्लो चुनावमा आफ्नो जनतासँग प्रोमिस गरेका थिए, चुनावमा जे मुद्दा उठाएका थिए, जे गर्छु भनेको त्यो वाचाहरू प्रभावकारी ढङ्गले पुरा गरेनन्। त्यसपछि जनता फ्रस्ट्रेट भए, उनीहरू जनता बिचमा असन्तुष्टि बढ्यो र त्यही असन्तुष्टिको फलस्वरूप स्वतन्त्र पार्टीहरू, स्वतन्त्र उम्मेदवारहरू अलिक जनता बिचमा स्वतन्त्र उम्मेदवारहरूलाई जनताले चुने र क्षेत्रीय तहमा त क्षेत्रीय स्थानीय मुद्दाहरूलाई बोकेको थिए। जस्तो रेशम चौधरीको पार्टी कैलालीमा जुन पार्टीले चाहिँ के गर्यो भने त्यहाँ स्थानीय पहिचानको मुद्दा पहिला उठाउँदा दमन भयो भन्ने त्यहाँको जनताको सोचाइ छ र त्यसलाई नै स्थापित गर्ने म्यान्डेट त्यहाँको स्थानीय जनतालाई दिए। जहाँसम्म सिके राउतको कुरो छ, सिके राउत बेग्लै पृथक त उसले एउटा अगाडि अहिलेसम्मको अहिले सिके राउतको पार्टीले जित्छ भन्ने कुरा चाहिँ, उहाँले जित्नुहुन्छ भन्ने कुरा चाहिँ भन्नु एकदम चाँडो हुनेछ। हाम्रो प्रिडिक्सनले पनि ग्यालेक्सीको मत सर्वेक्षणले पनि त्यो देखाउँदैन, तथापि मत चाहिँ उहाँले लिड गरिराख्नुपर्छ। त्यो भनेको पनि के भने सिके राउत एउटा हिंसात्मक छोडेर आएको हुनाले केही मौका दिउँ र उहाँले बोलेको पुरा गरौँ भने जनताले एउटा हामीले कुराकानी गरिरहँदा मैले थोरै अगाडिकै प्रसङ्ग उठाउन चाहेँ। जनताहरूले, नागरिकहरूले दलहरूको विकल्प खोजेका हुन् कि व्यक्तिको विकल्प खोजेका हुन्? दलहरूको विकल्प दल नै हुन्छ। नेपालको संविधानले दलहरूको विकल्प व्यक्तिलाई मानेको छैन, दलहरूको विकल्प दललाई नै छ। चुनाव दलहरू बिचमा नै हुन्छ भनेको छ, तथापि निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूले त्यसलाई मानेका छन्, तर दलको विकल्प दल नै हुन्छ, व्यक्ति हुँदैन। त्यसैले त्यो कुरा बुझेर नै रविजीको पार्टीले नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेका हुन् जस्तो लाग्छ मलाई। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिरहँदा दलको विकल्प दल नै हो, त्यही कारणले गर्दा सायद दर्ता भएको थियो। यही कुराकानी गर्दा चितवन क्षेत्र नम्बर 2 जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले अग्रता लिइरहनु भएको छ, करिब 2000 को अग्रता लिइरहनु भएको छ। त्यहाँको पछिल्लो मतगणनाको अवस्था के छ, कसले कति मत गनिएको छ, कसले अग्रता लिइरहेको छ भन्ने बुझ्नका लागि हामी यति बेला चितवनतर्फ लाग्दैछौँ। हाम्रा चितवनमा हाम्रा बागमती ब्युरो प्रमुख देवराज पन्त हुनुहुन्छ। देवराजी, हजुर युवराजी म सुन्दैछु। चितवनमा अहिले कति मत गनियो, कति मत गन्न बाँकी छ, अहिले कसले अग्रता लिइरहनु भएको छ? युवराजी यति बेला हामी यो भरतपुर महानगरपालिका वडा नम्बर 10 मा यो चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को मतगणना स्थलमा रहेका छौँ। यहाँ 83,000 मत खसेको थियो गत मङ्सिर 4 गते भएको निर्वाचनमा र अहिलेसम्मको अवस्थामा 17,109 मत गणना भइसकेको अवस्था छ र पछिल्लो मतगणनाको परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी चुनाव चिन्ह लिएर रवि लामिछानेले लिड गरिरहेका छन्। उनले हालसम्म 6,836 मत प्राप्त गरेका छन् भने कृष्ण भक्त पोखरेल सूर्य चुनाव चिन्हमा उनले 4,838 मत प्राप्त गरेका छन् र उमेश श्रेष्ठ रुख चुनाव चिन्ह लिएर 4,421 मत प्राप्त गरेको अवस्था छ र पहिलो र दोस्रो हुने उम्मेदवारको बीचको मत परिणामको जुन दूरी छ त्यो चाहिँ करिब 2,000 को दूरीमा रहेको छ अहिले पनि र मतगणना अहिले पनि जारी रहेको छ र बाहिर यो मतगणना स्थलको बाहिर आफ्ना उम्मेदवारहरूको पक्षमा नाराबाजी गरिरहेको अवस्था चाहिँ छ। देवराजी, हिजो जसरी मतगणना सुरु गर्दादेखि आज दिउँसोसम्म अहिले जसरी लिड गरिरहनु भएको छ 2000ले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछाडि हुनुहुन्थ्यो, दोस्रो र तेस्रो नम्बरमा हुनुहुन्थ्यो, अहिले 2000 मा आउनुभएको छ। यो ठाउँ क्षेत्रले या वडाले फरक पारेको हो, फेरि पनि तलमाथि त अप्स एन्ड डाउन्स हुने क्रम कतिको देखिन्छ? पक्कै पनि हो। बिहान जुन बेला मतगणनाको सुरुवात गरिएको थियो त्यस समयमा चाहिँ यो चितवन जिल्लाको गाउँपालिका इच्छा कामना गाउँपालिकाबाट सुरु गरिएको थियो र यो क्षेत्र नम्बर 2 मा चाहिँ यो भरतपुर चितवनमा चाहिँ क्षेत्र नम्बर 2 मा भरतपुर महानगरपालिकाको 1, 2, 3, 4, 7, 10, 11, 12 र 29 वटा वडा रहेका छन् भने इच्छा कामना गाउँपालिका र कालिका नगरपालिका चाहिँ यो निर्वाचन क्षेत्र भित्र रहेको छ।
यति बेला हामी देवराजी, यति बेला तपाईँले राष्ट्रिय निर्वाचन स्वतन्त्र मतगणना पार्टीका सभापति रवि लामिछानेसँग पनि कुराकानी गर्न सक्नुहुनेछ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यहीँ छेउमै हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। तपाईँलाई स्वागत छ। धेरै धन्यवाद। टेलिभिजन हेर्ने दर्शकहरूलाई नमस्ते। जस्तो सञ्चारकर्म केही समय अघिसम्म हुनुहुन्थ्यो, पार्टी खोलेको धेरै भएको छैन, चुनावमा पहिलोपटक घुमिनु भएको छ। मैले सुरुवात चाहिँ कहाँबाट गरेँ भने यसलाई अनुभव कसरी लिनुभयो, महसुस के भयो? अनुभव अब एक हिसाबले एकदमै एकैपटक घुमिएको जस्तो अवस्थामा छु म, किनभने बिचमा रेस्ट हुन सकेन। टेलिभिजन ठ्याक्कै छोडेँ, त्यसपछि तुरुन्तै एक हिसाबले प्रश्न सोध्दै जवाफ दिनुपर्ने ठाउँतर्फको यात्रा सुरु गरेँ। गर्दा गर्दै एकदमै व्यस्तता, अब चुनाव, त्यसले गर्दाखेरि यो त्यो सोच्ने फुर्सदै नभइकन एकदमै हुमिने अवस्थामा पुग्यो। व्यस्तता अलि बढी भयो। जस्तो तपाईँ मात्र होइन, तपाईँको दलको विभिन्न उम्मेदवारहरू देशका विभिन्न निर्वाचन क्षेत्रमा छन्। तपाईँ आफूले कति मतले जित्नुहुन्छ भन्ने आकलन गर्नुभएको छ र तपाईँका अन्य निर्वाचन क्षेत्रमा रहेका उम्मेदवारहरूले कसरी मत ल्याउनुहुन्छ होला भन्ने के लाग्छ? अब अहिले मेरो सवालमा मतगणना भइरहेको छ। मलाई लाग्छ जुन ढङ्गले मतगणना अगाडि बढेको छ र जसरी चुनावी अभियान चल्यो, राम्रै मतान्तरले विजयी हुन्छु भन्ने मलाई लाग्छ। यद्यपि मतपत्र निकालेर गन्ने काम चलिरहेको छ। मतदाताले हालेको मत हामीले यसै भन्न सक्ने अवस्था छैन। हामीले अनुमान गर्ने कुरा हो। अनुमान गर्दा म उत्साही छु, सकारात्मक हुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र अन्य उम्मेदवारहरूको हकमा पनि हाम्रो धेरै ठाउँमा लिड गरिरहनु भएको छ। हाम्रा उम्मेदवारहरूले समानुपातिकमा समानुपातिकमा पनि एकदमै राम्रो अवस्था आएको छ। तर यो चुनावी दौडमा एकदमै धेरै मिहिन ढङ्गले त्यसलाई विश्लेषण गर्ने अवसर मैले पाएको छैन। भोलिबाट अलिकति समय निस्कन्छ कि भन्ने छ। मतगणना छ, सबै देशैभरिको रिपोर्ट, पार्टीको काम, साथीभाइहरूसँगको कुराकानी, आफ्नै मतगणना, यी सबै कुराहरूले गर्दाखेरि ठ्याक्कै म भन्न त सक्दिनँ। तर हामी प्रत्यक्ष र समानुपातिकतर्फ एकदमै उल्लेखनीय भूमिकामा रहन्छौँ, महत्त्वपूर्ण भूमिकामा रहन्छौँ। मुलुकको एउटा जिम्मेवार राजनीतिक दलका रूपमा, राष्ट्रिय दलका रूपमा रहन्छौँ। यति चाहिँ म भन्न सकुला अहिले। तर त्योभन्दा बढी त अब हामीले मतगणनाको सम्पूर्ण परिणाम आइसकेपछि मात्रै भन्न सकुला। जस्तो नेपालमा 2007 सालदेखिका पार्टीहरू अहिले पनि छन्। अहिले देशमा तपाईँले पार्टी खोलेको त्यति धेरै भएको छैन, केही महिना मात्रै भएको छ। सार्वजनिक भएका छन् लोकप्रिय मत, जसलाई समानुपातिक मत भनिन्छ। तपाईँहरू लगभग तेस्रो स्थानमा आउनुहुन्छ भन्ने आकलन पनि गर्न थालिसकेको छ। यसलाई कसरी हेर्नुहुन्छ? अब त्यही हो, आम जनमानसमा एउटा आशा हामीप्रति र पुराना राजनीतिक दलहरूको अलोकतान्त्रिक अभ्यासबाट निराशा, त्यो बिचको एउटा परिणाम हो यो। धेरै पटक नेपाली नागरिकहरूले धेरै पटक कोसिस गरेका हुन् विश्वास गर्नको लागि, आफ्नो अभिमत दिएर अगाडि बढ्ने कोसिस गरेका हुन्। जनताले एउटा आशा गरिरहे, यसबाट हुन्छ कि उसबाट हुन्छ कि भनेर विभिन्न आशाहरू भइरह्यो। एउटा विवेकशील मुभमेन्ट चल्यो, उज्जवल थापाहरूले चलाउन खोज्नुभयो। जनता, आम नागरिक हेर्दै थिए कि कसरी विश्वास गर्ने भनेर। तर त्यो मोमेन्टले त्यति कुनै ढङ्गमा अलिकति अगाडि बढ्न सकेन थियो। त्यसपछि बिचमा माओवादी केन्द्र र नेकपा एमाले बिच एउटा एक हिसाबले एकीकरण हुने वातावरण बन्यो। 2/3 दिए जनताले सधैँ यो विश्वास गर्ने ठाउँहरू, आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँहरू खोजिरहे, त्यो भइ नै रह्यो। तर त्यो ठाउँ पाइरहेका थिएनन्। मलाई लाग्छ अब चाहिँ त्यो ठाउँ मिलेको छ र हामीले पार्टी पनि त्यसै ढङ्गले बनाएका छौँ। हाम्रो पार्टीको सबैभन्दा महत्त्वपूर्ण कुरा के भने हामीसँग आन्तरिक लोकतन्त्र असाध्यै बलियो छ। हामीले आम जनतालाई बलियो बनाएका छौँ। कुनै नेतालाई अथवा त्यसको वरिष्ठ नेतालाई, शीर्ष नेतालाई, सभापतिलाई बलियो बनाएका छैनौँ। हामीले नागरिकलाई बलियो बनाएका छौँ। नागरिकलाई बलियो बनाएर अगाडि बढेको लोकतन्त्र नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने हिसाब गरेको हुनाले मलाई लाग्छ यो सबै कुराको कारणले, हामीले जुन ढङ्गले हामी आयौँ त्यो कारणले गर्दा र हिजोको दिनमा मैले, मेरो टिमले हामीले गरेको काम लाई पनि आम सर्वसाधारणले मूल्याङ्कन गर्नुभयो र त्यसले गर्दाखेरि एउटा विश्वासको वातावरण बन्यो। अहिलेको प्रारम्भिक नतिजा, प्रारम्भिक परिणाम यसै कारणले भएको हो कि भन्ने म ठान्छु।
जस्तो राजनीतिक रूपमा वितृष्णा जनतामा फैलियो, त्यसकारण अलिकति सहज भयो होला तपाईँहरू यसरी अगाडि देखिनमा। तपाईँ त्यसभन्दा अघि सञ्चारकर्ममा रहँदाखेरि तपाईँ अलिकति सार्वजनिक रूपमा देखा पर्नु भएको थियो, तपाईँको क्रेज पनि थियो। तपाईँको क्रेजले कतिको यसलाई साथ दियो होला? अब चिनिने हकमा त्यसले साथ दियो, तर चिनिने हकमा म आम सर्वसाधारणमा कसरी चिनिएँ भन्ने कुरा चाहिँ म कुनै एउटा अन्य कुनै काम गरेर होइन, म त जनताको सेवा गरेर चिनिएको मान्छे हुने त। राजनीतिले पनि जनताको सेवा नै गर्ने हो। त्यसले गर्दा चिनिने हकमा मलाई अलिकति आम सर्वसाधारणसँग मेरो अघिल्लो पेसाले चिनायो। तर केले चिनायो भन्दाखेरि म एन्टरटेनर अथवा कुनै पर्फर्मर भएर होइन कि आम नागरिकको सेवा गर्ने काम गरेर चिनिएको हुनाले गर्दाखेरि त्यसको चाहिँ तारतम्य मिल्यो। जे राजनीतिबाट दिन सकिन्थ्यो त्यो नै गरेर आएको हुनाले मेरो लागि यो जनताको सेवा, समाजका लागि गरिने योगदान नौलो विषय रहेन। नीतिगत रूपमा त्यसमा काम गर्ने कुरा नौलो रह्यो। सांसदका रूपमा हामी गयौँ र अथवा म निर्वाचित भएँ भने नीतिगत रूपमा नीति निर्माण गर्ने एउटा व्यक्तिका रूपमा अलिकति फरक भयो। तर आम सर्वसाधारणको दैनिकीसँग प्रभाव पार्ने कुराहरूमा काम गर्ने, सेवा गर्ने कुरामा चाहिँ त्यो नयाँ चिज नरहेको हुनाले मलाई त्यति धेरै त्यसको फरक होइन। तर त्यसरी चिनिएको कारण चाहिँ के भने त्यसले केही न केही मद्दत त किन नगर्नु र त्यही चिनिएको कारणले मद्दत गर्यो। तर चिनिएको मात्र होइन कि के गरेर चिनियो भन्दा जनतासँग नजिक भएको कारणले चिनियो र त्यसले निर्वाचनमा त्यसले मद्दत गर्यो। जस्तो देशभरिमा आएका अलि प्रारम्भिक मत परिणामले पनि तपाईँहरूको संसदको ढोका अब खुल्छ भन्ने लगभग निश्चित जस्तो भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा भूमिका कस्तो रहन्छ? तपाईँहरू कतिको मजबुत हुनुहुन्छ होला? तपाईँले अनुमान के गर्नुभएको छ? हामीले हेर्ने भनेको सबभन्दा पहिला अहिले नेपालमा प्रतिपक्ष दल छैन। नेपालमा प्रतिपक्ष नै छैन। सबै दलहरू कुनै न कुनै दलसँग मिलेका छन्। आज झगडा गरेका भएर पनि हिजो मिलेकै हुन्। त्यसको अर्थमा कुनै पनि दल कुनै पनि अर्को दलसँग मिल्न सक्ने भइसकेपछि यो अपोजिसनलेस पार्लियामेन्टमा हामी गयौँ। सिस्टमले नै अलिकति मान्छेलाई धर्मराउने अवस्था। लोकतन्त्रको एउटा ठुलो पिलर भनेको त प्रतिपक्ष हो। संसद भनेको प्रतिपक्षको भन्छन्, सरकार सत्ता पक्षको भए पनि। तर न सत्ता पक्ष न प्रतिपक्ष कसको कोसित तालमेल, कोसित मिल्ने, कसको सिद्धान्त के, कसको आदर्श के, कसको मिसन के, कसको भिजन के, मतलब सत्ता प्राप्तिका लागि जोसँग जो पनि जतिखेर पनि जस्तो किसिमको पनि तालमेल गर्न सक्ने भएको हुनाले एउटा ठुलो प्रतिपक्षको भूमिका छैन सदनमा। मलाई चाहिँ अब पार्टीभित्र छलफल भइसकेको त छैन, तर मलाई चाहिँ के लाग्छ भने हाम्रो भूमिका एउटा एकदमै जिम्मेवार प्रतिपक्षको भूमिका हुनुपर्छ जस्तो लाग्छ। तर यसो भन्दै गर्दा भोलि एउटा नयाँ पुस्ताले सरकार चलाउने वातावरण बन्यो, हामी त्यसमा सहभागी हुनुपर्ने कुरा आयो र भोलि जनतालाई सेवा गर्ने कमिटमेन्टहरूमा चुनावी गठबन्धन होइन, मेगा प्रोजेक्टहरूमा गठबन्धन, जनताको जीवनस्तर उकास्ने कुराहरूमा चाहिँ नि गठबन्धन सल्लाह भएर अगाडि जान सक्यो भने सरकारमा जाने सम्भावना नै बन्द भएको चाहिँ होइन। तर हामी चाहिँ यो देशमा प्रतिपक्ष नै नभएको कारणले गर्दाखेरि हाम्रो विशेष ध्यान चाहिँ प्रतिपक्षमा अलि बढी जोड हुन्छ। यसको अर्थ यो होइन कि हामी प्रतिपक्षमै बसि नै रहन्छौँ भन्ने छैन, तर अलिकति चाँडो पनि हुन्छ होला अहिले, किनभने सम्पूर्ण नतिजा बाहिर आओस्। अन्य राजनीतिक दलहरूको कुन पोजिसन रहन्छ, हाम्रो कुन पोजिसन रहन्छ, यी सबै कुराहरूलाई अलिकति तालमेल गरेर हेरेर बसौँला। तर हामी चाहिँ त्यो सत्ताको यही खेलको निरन्तरता, यसको एक्सटेन्सन चाहिँ हामी हुँदैनौँ, डेफिनेटली नट। त्यो चाहिँ बिग नो फर दिस। तर हो एउटा नयाँ पुस्ताहरूले अथवा एउटा एकदमै कमिटेड क्याबिनेट बन्न सक्छ। त्यो कमिटेड क्याबिनेटले के गर्ने त भन्ने कुरा जनतालाई प्रमिस गर्न सक्छन्, के कुराहरूमा सुधार गर्न सक्छन् भन्ने कुरामा प्रमिस गर्न सक्छन्। खालि ठेकापट्टामा मान्छे लगाउने, मान्छेलाई जागिर खुवाउने, आफन्त भर्ती गर्ने, कार्यकर्तालाई चाहिँ स्पेस दिने, राज्य कोषको दोहन गर्ने कुरामा गर्ने, यस्ता चिजहरूमा त हामी इम्पोसिबल त्यो चाहिँ नि हामी जाँदैनौँ। त्यसको एउटा भाग बन्न त हामी कुनै हालतमा जाँदैनौँ। तर होइन, कोही क्रिएटिभली ल गरौँ न, दिस इज द टाइम, अब काम गर्नु पऱ्यो। अब चाहिँ डेलिभरीको जनतालाई दिने कुराहरूमा चाहिँ हामी डिस्कस गरौँ। हामी अब यो देशको समृद्धिको खाका नारामा होइन, व्यवहारमा उतार्न सक्ने गरी काम गर्न सक्छौँ भन्यो भने त्यसमा सहभागी हुन सक्छौँ। मैले यसैमा जोड्न चाहेँ, जस्तो तपाईँको पार्टी प्रवक्ताले पनि हामी सरकारमा जान सक्छौँ भनेर स्टेटमेन्ट दिनुभएको थियो। विशेष गरी अलि पछिल्लो हाम्रो नेपालको सिनारियो हेर्दाखेरि दोस्रो पार्टीसम्म होइन कि तेस्रो पार्टी चाहिँ विशेष गरी सरकार ढलाउने, सरकार बनाउने,
यस्ता खालका मा चाहिँ अलिक बढी लागेको देखिया छ। तपाईँहरू लगभग तेस्रो पार्टीमा अहिलेको मत परिणामले त्यो देखाउँछ। तपाईँको पार्टी सरकार ढलाउने, सरकार गिराउने भनौँ, अर्को फेरि अर्को कतातिर जाने, यसमा लाग्छ कि लाग्दैन होला? कुनै पनि किसिमको डर्टी प्र्याक्टिस हामीबाट हुँदैन। लोकतन्त्रलाई कमजोर पार्ने काम हामीबाट कहिल्यै पनि हुँदैन। आम नागरिकको विपक्षमा, देश हितको विपक्षमा हामी कहिले पनि त्यसरी देशको पक्षमा हामी उभिन्छौँ, खडा भएर बस्छौँ। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, यसलाई बलियो पार्नको निमित्त हाम्रो प्रतिबद्धता रहन्छ। त्यसकारणले जे भइरहेको छ त्यसमा हामी मिसिन भनेर आएका होइनौँ। जे भइरहेको छ त्यसलाई मोड्न, त्यसलाई तोड्न र त्यसबाट एउटा मुलुकलाई निकास दिनको निमित्त हामी आएका हौँ। हामीलाई कुनै पद लिनका लागि, हामीलाई कुनै सरकारमा सहभागी भएर मन्त्री बन्नका लागि कुनै आवश्यकता परेको छैन। जुन ढङ्गले यो व्यथिति मौलाएको छ यसलाई रोक्नुपर्छ। यसलाई रोक्नको निमित्त जनताप्रति प्रतिबद्ध र लोकतन्त्रप्रति निष्ठावान एउटा फोर्सको आवश्यकता छ। त्यो महसुस गरेर हामी आएको हुनाले हामी त्यस्तो सत्ता लिप्सामा जाने, त्यसमा एउटा भाग खोजेर बस्ने, सरकार डाल्ने, सांसद किनबेच हुने यस्ता प्र्याक्टिस हामीबाट हुनै सक्दैन। अब अहिले फाइनल रिजल्ट आउनुभन्दा अगाडि नै म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत, यही कार्यक्रम मार्फत, कि त्यस्तो किसिमको प्र्याक्टिसमा, त्यस्तो किसिमको डर्टी पोलिटिक्समा हाम्रो पुस्ता विश्वास पनि राख्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तोमा कुनै इन्ट्रेस्ट छैन। जस्तो अघि मैले पनि भने जस्तो तेस्रो पार्टी लगभग हुन्छ। अब नेपालको ठुला दल अहिले पनि मानिआएको काङ्ग्रेस एमाले छ। सरकारमा जानु परेको खण्डमा, हुन त अलि चाँडो होला यो प्रश्न, तपाईँको दल कतापट्टि जाला, कतापट्टि ढल्किन्छ भनौँ? कतैपट्टि पनि ढल्किँदैन, कुनै दलप्रति ढल्किने होइन। मैले अगाडि नै भनिहालेँ, यदि सरकार बन्नेको हकमा अहिले जस्तो छ त्यसैको निरन्तरता हो भने हामीलाई सरकारमा इन्ट्रेस्ट छैन। हामी प्रतिपक्षमा बसेर पनि यो देशको सेवा गर्न सक्छौँ। हामी चुनाव जिते पनि हारे पनि यो समाजलाई योगदान दिन सक्छौँ भनेर आएका मान्छेहरू र हामीले एउटा योगदान दिएर आएको मान्छेहरू। यस अर्थमा हामी कोसित जान्छौँ, कतातिर जान्छौँ, कुन पार्टीसँग हिँड्छौँ, कुन पार्टीसँग जोडिन्छौँ भन्ने त कुनै प्रश्न नै होइन। मैले अघि नै भनिहालेँ, यदि मुलुकलाई निकास दिने कुरामा, देशमा उद्योग कल कारखाना खोल्ने कुराहरू आइरहेको छन्, रोजगारीका कुराहरू आइरहेको छन्, मान्छेहरूमा चरम निराशा छ, एउटा नागरिकले पाउनुपर्ने चिजहरू धेरै चिज पाइसकेका छैनन्, आधारभूत आवश्यकताका कुराहरू छन्। त्यो कमिटमेन्टमा जो कमिटेड हुन्छ, त्यो कमिटेडहरू बिचमा एउटा समूह बन्न, हामी पनि एउटा कमिटेड टिम बनेर सहभागी हुने कुरा एउटा बेग्लै भयो। त्यो एउटा नयाँ जोस भएको होस्, एउटा नयाँ कमिटमेन्टसहित आएको एउटा चिज होस्, नयाँ धारबाट जान सक्ने होस्, जसलाई कार्यकर्ता भर्ती गर्ने त्यो एउटा हेडेक लिएर नआओस्, त्यो ब्यागेज बोकेर नआओस्, मेरा मान्छे राखिदिनु पऱ्यो है भन्ने त्यस्ता ब्यागेज बोकेर कोही आउँदैन। र साँच्चै यो चाहिँ दिस इज द टाइम, अब देश हितमा काम गरेन भने चाहिँ नि मुलुक बर्बाद हुन्छ भन्ने सोच बनाएर, हाम्रो जस्तै सोच बनाएर कोही आउँछ र सँगै काम गऱ्यौँ भने नि हामीलाई कुनै त्यस्तो कन्डिसन छैन। अदरवाइज हामी त्यसरी चाहिँ त्यो ढङ्गमा सत्ताका लागि राजनीतिमा आएको नै होइन नि। हामीले सत्ता प्राप्ति गर्न हाम्रो जित होइन नि, जनताले कहिले पनि जितेनन्। चुनाव सधैँ भयो, उम्मेदवारहरूले जिते, मान्छेहरूले जिते, कन्ट्रीले पिपुलले नजितिसकेपछि त हामी चाहिँ जनतालाई जिताउँ, नागरिकलाई जिताउँ भन्ने सोच भएको हुनाले हाम्रो प्र्याक्टिस त्यस्तो हुँदैन। र अन्तमा जस्तो अब अहिले लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक देश हो, विभिन्न अब प्रदेशहरू छन्। प्रदेशमा तपाईँहरूको कोही पनि उम्मेदवार यसपटक आउनु भएन। तपाईँहरूले यो जस्तो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक देशको तपाईँ एउटा दलको मान्छे, तपाईँको दल, तपाईँहरूले आफ्नो उम्मेदवारी चाहिँ त्यहाँ दिनु भएन कि असन्तुष्टि हो या अरू केही हो? प्रदेश संरचनामा प्रश्नै प्रश्न छन्, शासकीय स्वरूपमा नै प्रश्नहरू छन्। त्यसलाई हामीले एउटा राजनीतिक दस्तावेजको रूपमा प्रस्तुत गरेकै छौँ, चुनाव अगाडिको वाचापत्रमा त्यसलाई समावेश गरेकै छौँ हामीले। तर प्रदेश संरचनामा डुप्लिकेसन छ, कानुन बनेका छैनन्। यो चाहिँ पार्टीको दोस्रो तेस्रो चौथो लेयरका नेताहरूलाई व्यवस्थापन गरिदिने, मन्त्रालय फुटाइदिने, यो राज्य कोषको दोहन हुने पनि काम भएको छ। त्यो राज्य कोष दोहन मात्र यसले गरेको छ भनेको छैन, धेरै यस्ता यावत कुराहरू छन्। त्यसले गर्दा यसलाई कम्प्लिटली रिफर्म गर्नुपर्छ। यो ढङ्गमा यो कार्यकर्ता व्यवस्थापन, राज्य कोष, त्यो लायबिलिटी भनेको पार्टीको लायबिलिटी स्टेटले बोक्दैन नि, राज्यको लायबिलिटी मात्र राज्यले बोक्छ। राज्यका लायबिलिटी चाहिँ दिन सकेका छैन, राज्यले नागरिकलाई शिक्षा राम्रो दिन सकेका छैन, राज्यले नागरिकलाई स्वास्थ्य गुणस्तरीय स्वच्छ अफोर्डेबल हेल्थ केयर सिस्टम दिन सकेका छैन। पार्टीका कार्यकर्ता पालेर बस्छ राज्य, पार्टीका नेताहरू, रिसाएका नेताहरूलाई फकाउनलाई, मन्त्री बनाउनलाई, गाडी दिनलाई राज्यको स्रोत त्यहाँ प्रयोग हुन्छ र चाहिँदैन भनेको छैन, चाहिन्छ, तर डाउन साइज हुनु पर्यो।
कस्ट इफेक्टिभ हुनु पऱ्यो र प्रोडक्टिभ हुनु पऱ्यो। त्यसले के काम गर्छ, कति काम गर्छ, त्यो कस्ट इफेक्टिभ छ कि छैन, त्यसले दिएको त्यसको प्रोडक्टिभिटी त चेक हुनुपर्छ नि त। त्यसको लागि त्यसलाई चुस्त बनाउनु पऱ्यो। बनाउन सक्दैन भने रिफर्म गरौँ। हेरौँ, हामीले एउटा आइडिया बाहिर राखेका छौँ, हाम्रो आइडिया एकदमै चुस्त छ, जसले गर्दाखेरि यत्रो धेरै राज्य कोषको दोहन नै हुँदैन। लगभग 85% कस्ट कट हुने आइडिया हामीले राखेका छौँ। तर त्यो यही हुनुपर्छ भन्ने छैन। त्यस्तै कुनै चिज हुन सकोस्, यसलाई रिपेयर गरौँ, यसलाई ठिकठाक गरौँ। यही ढङ्गको यो बेढङ्गको चाहिँ हुँदैन। यो बेढङ्गको प्रदेश संरचनामा हाम्रो आपत्ति हो। हामीले सुनेका छौँ, हामीले कतिले चाहिँ प्रदेश चाहिँदैन भन्नेहरूले चाहिँ सबभन्दा बढी चाहिँ उम्मेदवार उठाएका छन्, सबभन्दा बढी भोट दिएका छन्। हामीले यसमा हामीले एउटा प्रस्ताव अगाडि राख्यौँ, हामीले कुनै उम्मेदवार पनि उठाएनौँ। किन अहिलेकै संरचनामा हामीले उम्मेदवार उठाएर जिताएर पठाएछौँ भने पनि हामीले गर्ने यही नै चिज हो। यसको निरन्तरता हो। एउटा बहसका रूपमा हामीले अगाडि सारेका छौँ। यसलाई बहसका रूपमा लिएर आउँ र यसलाई ठिक गरौँ। यसलाई फाल्नुपर्छ भनेको छैन मैले, यसलाई ठिक गरी हेरौँ। यो ढङ्गको चाहिँ यो बेढङ्गको भयो, यसलाई फिक्स गरौँ। यो भनिरहँदा कतिले चाहिँ यो लोकतन्त्रप्रति प्रतिबद्ध छैन कि भनेर, हामी प्रतिबद्ध छौँ। हामीले व्यवस्थाभित्र बसेर अवस्था सुधार्ने हो, तर गर्न सकिने काम त गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि हाम्रो उम्मेदवार पनि छैन, हामी यसमा सहभागी छैनौँ, हामी छैनौँ। बस यसलाई एउटा यसलाई चाहिँ अब यसलाई संवादमा ल्याउनुपर्छ, यसलाई ठिक गर्नुपर्छ भन्नको लागि हामी हो। समय दिनुभयो, तपाईँलाई धन्यवाद छ र मतगणना हुँदैछ, विजयको हार्दिक शुभकामना। हस्, धेरै धन्यवाद। आज म आफूले कुनै समय चलाउने कार्यक्रममा गेस्टको रूपमा बोलिरहेको छु। धेरै धेरै धन्यवाद। युवराज स्टुडियोमा हुनुहुन्छ, युवराज र इन्टायर टिमलाई पनि किप इट अप, राम्रो गर्नु होला, मेरो शुभकामना छ। यही मौका शुभ र धीरज, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। युवराजी, भर्खरै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग समग्र निर्वाचन र उनको आगामी कार्यदिशा धन्यवाद देवराजी, तपाईँको समय र रवि लामिछानेसँग तपाईँले गरेको संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग संवाद जोड्यौँ। उहाँको राजनीतिमा हुँदै, रवि लामिछानेको राजनीतिमा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको आम निर्वाचनमा पछिल्लो अवस्थामा देखिएको राजनीतिकमा कसरी उदाएको छ त्यो र सत्ता गठबन्धनका विषयमा लामिछानेले दिएको प्रतिक्रिया कस्तो छ? सबैभन्दा पहिला त्यहाँ 3टा क्वेसन तपाईँले गर्नुभयो। पहिलो कुरा चाहिँ के भने, रवि लामिछानेको चाहिँ यति छिटो जनताले 4-5 महिना अगाडि मात्रै दर्ता भएको पार्टीलाई कसरी चाहिँ जनताले यस्तो स्वीकार गरे, माने, मत दिए भन्ने कुरा तपाईँको क्वेसनमा त्यो देशको क्वेसन हो। देशका मान्छेहरूले यो क्वेसन गरिरहेका छन्। यो सायद अनुचित क्वेसन हो। तर मलाई के लाग्छ भने, रवि लामिछाने भनेको लामिछानेको विचारविहीन र जनतासँग सिधा कुरा गर्नु सक्ने, जनताको भाषा बोल्ने नेता हो को रूपमा उहाँ स्थापित हुनुभएको छ। विचारविहीन भन्दै गर्दा, जनताको कुरा भनिरहँदा यो विचार चाहिँ कसरी बन्छ? विचार भनेको के हो र विचार कसरी बन्छ? उहाँको कुरा के हो भने, पहिलो कुरो नेपालको संविधानप्रति त मान्छु त भन्नुभयो उहाँले, तर नेपालको संविधान नै राम्रोसँगले उहाँले पढ्नु भए जस्तो चाहिँ लागेन। किनभने संहिता, गणतन्त्र भनेको कुरो चाहिँ यहाँ चेन्ज गर्नु मिल्दैन। यो चाहिँ अपरिवर्तनीय व्यवस्था हो त्यो नेपालको संविधान। त्यसको लागि चाहिँ नेपालको संविधान नै फाल्नुपर्छ। त्यसको लागि ठुलो एउटा जनआन्दोलन हुनुपर्छ। त्यसले मात्रै यो फाल्नु सक्छ। यो संविधान यो चेन्ज हुने कुरा होइन। अर्को कुरो, एट द सेम टाइममा उहाँले अघि के भन्नु भने ठुलो संरचना भयो, कस्ट इफेक्टिभ भएन भन्ने कुरा भयो। यसमा पनि उहाँको बुझाइ कमजोर छ। कस्ट इफेक्टिभ राज्यको स्रोतलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र आम जनतामा स्रोतको पहुँच प्रभावकारी ढङ्गले पुर्याउनको लागि संहिता व्यवस्था भएको, यो संसारभरिले प्रुफ गरेको कुरा हो। र केन्द्रबाट बजेट लाग्नुभन्दा स्थानीय जनताको स्रोत स्थानीय रूपमा नै परिचालन गर्नुपर्छ भन्ने हेतुले संहिताको विकास भएको, प्रदेशहरूको विकास भएको। अब कति त्यसको सङ्ख्या हुने, कति नहुने भन्ने कुरो त उमा संविधानमा लेखिएकै छ नि त। अब संविधान कि त उहाँले संविधान च्यात्छु र संविधान चेन्ज गर्छु भन्ने कुरा गर्नु पर्यो, नत्र भने त यो कुरा यो उहाँले त संविधानको अपरिवर्तनीय धाराहरूको विषयमा त उहाँले कुरा गर्नुको लागि त एउटा ठुलो मुभमेन्ट नै ल्याउनुपर्छ। यो त अर्कै कुरा हो। यो चाहिँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देशका हामीले गरेका एक्जिट पोलमा पनि अधिकांश 5 देखि 6 स्थानमा जित
निकाल्ने हामीले गरेको 27वटा स्थानको गरेको एक्जिट पोलमा पनि त्यो देखिएको थियो र अहिले पछिल्लो समय 12-13वटा स्थानमा अग्रस्थानमा छ, अग्रता लिइरहेको छ। यो कारण चाहिँ के हो त? यो के हो भने नेपालमा अघि पनि भने यसको यो यस्तो उहाँलाई जनताले पताउनुको कुरा पहिला सिधा कुरा कार्यक्रम गरेर टेलिभिजन कार्यक्रम जनता बिचमा उठाउनु भयो र देशको दलहरूले गर्नु सरकारले नगरेको कामहरू उहाँले गर्नुभएको छ र जनताको आवाज बोल्नुभएको छ। जस्तो नगर्ने कामहरू गरि त राख्नु छ, जस्तो खाडीमा वैदेशिक रोजगारीमा फँसेको मान्छेलाई ल्याउने कामहरू, यो चाहिँ एउटा प्यारालल सरकारले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको थियो। योबाट उहाँ निकै पपुलरिटी गर्नु र जनता जे जान्छ त्यसको त्यो जनताको आवाज चाहिँ टेलिभिजन मार्फत उहाँले बोल्नुहुन्थ्यो। तथापि कतिपय शब्दहरू चाहिँ मतलब पत्रकारिताबाट फरक थियो, बोल्नु नहुने प्रकारकाहरू पनि थिए, तथापि त्यो जनताको आवाज चाहिँ उहाँले बोक्नु भएको थियो, त्यस मार्फत स्थापित भयो र उहाँसँग एउटा अत्यन्त उहाँको क्षमता छ। त्यो क्षमता भनेको आम जनताको भाषामा र त्यो चाहनालाई जनता बिचमा उहाँले पुर्याउन सक्नुहुन्छ, मुखरित गर्न सक्नुहुन्छ र त्यो कुरा नै अहिले जस्तो मैले उहाँको धेरै चितवनमा भएको भाषणहरू पढेँ। आम जनताले अहिले के बोल्छन् त, उनीहरूको चाहना के छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएको छ र आम जनताले बुझ्ने भाषामा मार्क्सवाद, लेनिनवाद, प्रजातन्त्र नभनिकन उहाँले त्यो कुरालाई जनताको बोलीमा उहाँले मतदाता बिचमा पुर्याउनु भयो र मतदाताको मन जित्नु भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा पनि दरिलो दल नै देखिएला, दरिलो उपस्थिति हुने देखियो। अब संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका कस्तो रहन्छ र यो पार्टीको भविष्य के हुन्छ? हो, यो चाहिँ क्वेसन, यो इम्पोर्टेन्ट क्वेसन हो। मान्छेहरू यो क्वेसनको उत्तरमा अघि पनि त्यति राम्रो त भएन। उहाँले के गर्नु, पहिलो कुरो चाहिँ के लाग्छ भने उहाँ दरिलो पार्टी चाहिँ हो, किङ मेकर चाहिँ हुनुहुन्छ मलाई, तर तेस्रो हुनुहुन्छ कि चौथो हुनुहुन्छ अहिले भन्नु एकदम छिटो हुन्छ, टु अर्ली भन्नुको लागि। तर एउटा इमर्जिङ शक्तिको रूपमा उहाँ पार्लियामेन्ट उहाँको उपस्थिति हुने निश्चित भइसकेको छ नेपालको। तर उहाँले भन्नुभयो सत्ताको खेलमा खेल्नु लाग्नु भयो। सत्ता नै त्यस्तो एउटा चिज हो जहाँ पावरको लागि काम हुन्छ, पावरको संरचना सत्तामा गइसके त हुन्छ। नेपालमा त अझ तेस्रो शक्ति चाहिँ किङ मेकरका रूपमा देखिन्छ र त्यो तेस्रो शक्तिका रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुने पनि सम्भावना देखियो। सम्भावना छ, तर भइहाल्छ भन्ने कुरा चाहिँ निश्चित छैन, किनभने त्यहाँ अर्को पार्टी पनि छ। हिजोको त्यहाँ जनयुद्ध लडेको पार्टी छ जुन चाहिँ त्यो पनि मुद्दा हिजो बोकेको थियो। आम जनताको, शोषित पीडित जनताको मुक्तिको लागि भएको थियो। यदि आज माओवादीले त्यो आन्दोलन नगरेको भए जनता यसरी राजनीतिक सचेत हुँदैन थिएन होला। जनताको तल्लो तहसम्म गाउँमा सिंहदरबार पुग्ने त व्यवस्था हुने थिएन होला। त्यो पार्टी जुन तपाईँले कुरा गरिरहनु भएको छ, जनयुद्ध लडेर आएको, त्यत्रो सङ्घर्षबाट आएको दल नेकपा माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्र 64 सालमा त जनताले माओवादी केन्द्रलाई आफ्नो सम्पूर्ण शक्ति सुम्पिएका हुन् र 64 सालदेखि अहिले 78 सालमा आउँदा 1.5 दशकमा माओवादी 4 महिना अगाडि दर्ता भएको दलसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा किन आयो? तेस्रो या चौथो हुने, पाँचौँ हुने भन्ने स्थानका लागि प्रतिस्पर्धा गर्नु अवस्थामा कसरी पुग्यो? त्यो माओवादीको जुन पहिलाको जुन जनयुद्धमा जुन नारा मुद्दा बोक्थ्यो, त्यो पछिल्लो समयमा उहाँहरूले त्यो बेलाको समयमा बोलेका कुरा, जुन आदर्शको लागि मान्छेहरू हिँडेका थिए, त्यो कुरो व्यवहारमा कार्यान्वयन भइदिएन र कार्यान्वयन नभएको कारणले गर्दाखेरि या त्यो चाहिँ अब कार्यान्वयन हुनु शक्तिको कारणले डेलिभरीमा समस्या आइपर्यो र माओवादीले नगरेको पनि होइन नि। तर कुरो के हो भने एउटा त्यस्तै खेलहरूको जब सत्तामा पुग्यो 64 साल पछि जब सरकारमा बन्यो उसको, त्यसपछि ऊ निरन्तर सत्ता, लगभग धेरै अधिकांश समय सत्तामा छ। कहिले काङ्ग्रेससँग मिलेर हुन्छ या कहिले एमालेसँग गठबन्धन गरेर हुन्छ, अहिले विभिन्न दलहरूसँग मिलेर जहिलेसुकै सत्तामा छ। तर गर्न रोकियो चाहिँ के? त्यो एउटा समय मैले यो विषयमा 2064 सालदेखि यता प्रचण्डकै वरिपरि नेपालको राजनीतिक र सत्ता घुमिरहेको छ। ऊ नेपालको किङ मेकर हो। उहाँले नै उहाँ आफै पनि भन्नुहुन्छ र सबैले देखेका कुरा हो, माधव नेपाललाई उहाँले नै प्रधानमन्त्री बनाउनु भयो
अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँकै प्रयासले प्रधानमन्त्री भएको हो, उहाँको प्रयासले, र उहाँ भन्दै हुनुहुन्छ खड्ग ओलीलाई पनि, केपी शर्मा ओलीलाई प्रधानमन्त्री उहाँलाई नै बनाउनु भएको। तर उहाँ सिंहको एउटा पार्टीको वान म्यान सो जस्तो देखियो। त्योभन्दा मुनिको मान्छेहरूले उहाँको स्पिरिटलाई बुझेर काम गर्ने मान्छे नेताको अभाव भयो र उहाँको विचार र त्यो पार्टीले बोक्ने विचार चाहिँ गाउँघरमा स्थानीय तहमा पुगेन। अर्को त चाहिँ कुरो के भने सङ्गठन गाउँघरमा भए तर सहर एरिया माओवादीको लागि मैदान खाली गरिदियो। त्यसको कारण के थियो भने पुरानो विचार, पुरानो जनयुद्ध लडेको मान्छे हौँ, नयाँ मान्छेले यहाँ प्रवेश पाउँदैन। नयाँ पुरानोहरू उ गर्दै हुन्छ, नयाँ चिजहरू पनि कार्यकर्ता पार्टीमा ल्याउनु पऱ्यो नि। कारण त्यो समस्या त्यहाँ भयो, त्यसमा कमजोरी देखियो। त्योमा माओवादी मात्रै भने यस्ताको समस्या नेपाली काङ्ग्रेसमा पनि देखिएको छ र माओवादी के अरे एमालेमा पनि देखिएको छ। र गगन थापाले त केही युवाहरूले नेपाली काङ्ग्रेसको महामन्त्रीहरूले हुनुहुन्छ, अहिले एउटा राम्रो भावी प्रधानमन्त्रीको रूपमा आफूलाई उहाँले चिनाउँदै हुनुहुन्छ अस्तिदेखि। उहाँले त एउटा पार्टीमा नयाँ युवाहरूको प्रवेशलाई चाहिँ एकदमै गतिशील अगाडि हामीले भनिरहँदा कुरा माओवादी जसरी शक्तिमा आयो र उसले यो 1.5 दशकको अवधिमा डेलिभरी दिन नसक्दा जसरी उसको माथिभन्दा तल गिर्दो गिर्दो अवस्थामा छ, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले जसरी उदय भइरहेको छ, यसले पनि डेलिभरी दिन सकेन भने या जसरी जनतामाझ गरिएका प्रतिबद्धताहरू पुरा गर्न सकेन भने यसको भविष्य पनि अन्यलमा रहन सक्छ भन्ने बुझ्नुपर्छ हामीले। त्यो त देखिएको छ। जस्तो उदाहरणको लागि माओवादीले डेलिभरी दिनु नसकेको होइन, तर प्रचार व्यवस्थापनलाई उनले व्यवस्थाको प्रभाव गर्न सकेर। जस्तो नेपालको लोड सेडिङ कसले हटायो, कसको शासनकालमा हट्यो? नेपालको लोड सेडिङ त हटाउने पार्टी त माओवादी नै थियो नि त, माओवादीको कार्यकाल भएको थियो नि त। एउटा पार्टी बन्नका लागि र एउटा पार्टीले सत्ता चलाउँदै गर्दा त आफूले गर्ने शासन पद्धति सम्पूर्ण कुरा, आफूले गरेका काम प्रचार प्रसारको कुरादेखि होस् या सम्पूर्ण संरचनाहरू त विकास गर्न सक्नु पर्थ्यो नि। आफ्नै संरचनाहरूमा आफ्नै कार्यशैलीहरूमा परिवर्तन गर्न नसक्ने, विकास गर्न नसक्ने हो, त्यसमा कमजोरी देखियो। र नयाँ भावी नयाँ पुस्ताहरूको बारेमा अहिले भर्खर 10-2+ पास गरेको मान्छेहरूको बारेमा र नेपालको डायस्पोराले नेपालको के अरे राजनीतिमा पर्ने प्रभाव यहाँ चाहिँ के अरे निर्वाचन प्रणालीमा पार्ने प्रभावको बारेमा मूल्याङ्कन गर्न माओवादीले पनि सकेन, साथसाथै काङ्ग्रेस के अरे एमाले पनि सकेन। र पछिल्लो समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवा सेन्ट्रिक प्रचारको शैली अपनाउनु भएको थियो। डिजिटल जस्तो ठमेलको एउटा मा जाने यस्तोहरू गर्नुभएको थियो उहाँले, तर त्यो चाहिँ धेरै त्यति प्रभावकारी, त्यसले राम्रो रूप लिन सकेन। युवाहरूलाई पार्टीमा आकर्षित गर्नु ठुलो कुरा हो कि आफ्नो पार्टीमा भएकाहरूको युवाहरूको व्यवस्थापन, उनीहरूलाई आवश्यकता अनुसारको भूमिका र पार्टीमा माथिल्लो तहमा बढुवा भनौँ न या पार्टीमा भूमिका दिनु महत्त्वपूर्ण कुरा? दुईटै कुरा गर्नुपर्छ। एउटा कुरा त एउटा पार्टीमा के छ, नयाँ रक्त सञ्चार गर्नु पऱ्यो नि। नयाँमा त नयाँ युवा नयाँ पुस्ताका मान्छेहरू के चाहन्छन् भन्ने कुरा बुझ्नु पऱ्यो नि। त्यो बुझाइमा समस्या भएको छ। जस्तो नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवा अहिले डडेलधुराबाट चुनाव लडिरहनु भएको छ, अग्रता लिइरहनु भएको छ। यता उहाँका महामन्त्री, उहाँको पार्टीका महामन्त्री गगन कुमार थापा आज निर्वाचित हुनुभयो र उहाँले निर्वाचित हुँदै गर्दा अबको प्रधानमन्त्री म हो, संसदीय दलका लागि संसदीय दलमा म लबिङ गर्छु, तयारी गर्छु भनेर आज निर्वाचित हुँदै गर्दा बोल्नुभएको थियो। म एकैछिन यो बाइट बजाउन चाहन्छु, यो भिडियो हेरौँ। ढिलो भयो कि बस। स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचनबाट खोजिएको छ। र यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली काङ्ग्रेसले दिन सक्दछ। त्यसैले यो निर्वाचनको यो परिणाम सँगसँगै यो बहस, यो छलफल पनि पार्टीभित्र सुरु भइसकेको छ। यो बहस र छलफलमा सहभागी हुन म निर्वाचित हुनुभएका अन्य सबै प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो बेलामा पार्टीभित्रका अन्य सबै कुरालाई हामीले बिर्सेर पार्टीलाई एकताबद्ध पनि बनाएर
तर नेपाली कांग्रेस पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक छ। अब नयाँ नेतृत्वले नयाँ विश्वास पनि दिन्छ। यो विश्वासले पार्टीलाई मात्र मजबुत बनाउने होइन, गठबन्धनको यो सरकारलाई मात्र दिगो बनाउने होइन, आम जनतालाई पनि थप विश्वस्त बनाउँछ। यो मेरो आफ्नो विचार मात्र होइन, देशभरिको मतदाताले व्यक्त गर्नुभएको विचार भन्ने ठान्दछु। त्यसैले म आजैबाट, मैले पहिला पनि भने, म आजैबाट यहाँबाट मेरो यहाँ निर्वाचनको अभियान सकिसके पछाडि अब नेपाली कांग्रेसको संसदीय दलको निर्वाचनको तयारीमा आजैबाट म जुट्छु र यसमा तमाम साथीहरूको सबैको स्नेह माया यसै गरिकन मसँग रहन्छ। संसदीय दलको निर्वाचनका लागि तयारी हुन्छु, प्रधानमन्त्रीको तयारी गर्छु भन्ने नेपाली कांग्रेसमा गगन कुमार थापा मात्र होइनन्, शेखर कोइराला, शशाङ्क कोइरालादेखि प्रकाशमान सिंह पनि छन्। त्यो सम्भव छ? कुरा यसो, गगनजीको यो कुरा गर्नुभन्दा पहिला चाहिँ हामीले डडेलधुराको शेरबहादुरजीको निर्वाचन क्षेत्रमा भएको कुराहरू हामीले त्यता पनि ध्यान दिनुपर्छ। जुन चाहिँ शेरबहादुर देपा कर्णाली क्षेत्रका कमान्डर हुन्, सुदूरपश्चिम क्षेत्रका। सुदूरपश्चिम क्षेत्रमा शेरबहादुर देपाले लट्ठी उठाए पनि जित्छ भन्ने एउटा नेरेटिभ छ, तर त्यो सागर ढकालले तोडिदियो र उसलाई त ठुलै मतले च्यालेन्ज गर्दैछ नि त सागर ढकाल। हिजो अस्ति भर्खरै उहाँ जानुभएको त्यहाँ। हामी सागर ढकालको विषयमा त्यसले गर्दा त्यो कुरालाई ठ्याक्कै यतातिर हेर्दाखेरि अब नेपालमा के अरे गगन थापाले भर्खरै चुनावको अभियानमा बिचमा पनि के बुझ्नु भएको थियो भने नेपालमा अब डिजिटल पुस्ताका मान्छेहरूको चाहनालाई ध्यानमा राखेर राजनीति गर्नुपर्छ, नत्र टिकिँदैन यो नेपाल र टिकिँदैन। र म अर्को कुरा चाहिँ के भने मान्छे चाहिँ राजनीतिक जोगी बन्नुको लागि गर्दैन, उसले प्रधानमन्त्रीको लागि म दावेदार गर्नु पर्यो नि। हामीले गरेको एक्जिट पोलमा पनि काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन कुमार थापा निर्वाचित हुने देखिएको थियो र त्यहाँ उहाँले भन्नुभएको थियो उहाँले आफू प्रधानमन्त्री हुने भन्ने कुरालाई नै आफ्नो एजेन्डाका रूपमा प्रस्तुत गर्नुभएको पाएको थियो। त्यो एजेन्डाले गर्दा पनि उहाँको विजयलाई सुनिश्चित गर्यो। हामी मान्छे नेपालमा चाहिँ अर्को के अरे त्यो, किनभने अरूले पनि त्यही गरिरहेको थियो। पावर, हामी सत्तामा जान्छौँ, नेपाली जनता समाजको संरचनामा चाहिँ शक्तिको पुजारीहरू छन् भन्ने कुरा अहिले दलीय बिचमा धेरै बुझाइ छ, तर त्यो हो पनि र त्यति होइन पनि। होइन भन्ने कुरा चाहिँ के भने सत्ता नहुने मान्छे पनि त चुनावमा जितिरहेछ नि। जस्तो सत्ताबाट पेलेको बनाउने उहाँहरूको भनाइ छ, जुन चाहिँ रेशम चौधरीको पार्टी भयो, अनि रविजीहरूको पनि त सत्तामा हुनुहुन्न नि पार्टी, तर पनि आइराखेका छन्। तर पनि प्रमुख रूपमा मुख्य त ठुला दलहरू चाहिँ हामी सत्तामा पुग्नुपर्छ। सत्ता पुगेपछि सत्ता मार्फत हामीले के भन्छ त्यसका लागि चुनौती दिन नयाँ दलहरूदेखि व्यक्तिहरू पनि आइरहेका छन्। अझ प्रधानमन्त्रीकै रूपमा त धेरैचोटि एकै व्यक्ति दोहोरिए भनेर गुल्मीका सागर ढकाल डडेलधुरा गएर चुनाव लडिरहेका छन् र उनले त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई मतले पछ्याइरहेका छन्, राम्रो मतले पछ्याइरहेका छन्। यस विषयमा हामीले डडेलधुराबाट कुराकानी गर्नेछौँ, तर त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी ब्यालेट ब्याटलमा। हामी चुनावी मत परिणामहरूसँग विश्लेषण गरिरहेका छौँ। हामीले देशका विभिन्न ठाउँमा गरेका एक्जिट पोल र त्यहाँ हाम्रो एक्जिट पोलसँग मेल खाए अनुसार नै हाम्रो एक्जिट पोल प्रक्षेपणमा देखिएका व्यक्तिहरूले नै प्रक्षेपणमा जसले विजेता हुन्छन् भनेको थियो ती केही व्यक्तिहरूले जितेका छन्। त्यस विषय र सँगै देशका कुन ठाउँमा कुन मतदाताहरूले कस्ता व्यक्तिहरूलाई निर्वाचित गर्दैछन् भन्ने विश्लेषण गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा लामो समयदेखि पत्रकारिता गरिरहनुभएका पत्रकार टिकाराम राई हुनुहुन्छ। हामीले उहाँसँग विश्लेषण गरिरहेका छौँ देशभरको मत परिणामका विषयमा। र यति बेला हामी सुदूरपश्चिमतिर लाग्दैछौँ, किनकि सुदूरपश्चिममा डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिस्पर्धा भइरहेको छ गुल्मीका सागर ढकालसँग, जसले पछ्याइरहेका छन्। त्यस्तै कैलालीमा नागरिक उन्मुक्ति पार्टीले अग्रता लिइरहेको छ। यिनै विशेष क्षेत्रहरूको विषयमा कुराकानी गर्न हामीले सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावललाई सम्पर्क गरेका छौँ। हिक्मतजी, डडेलधुराको पछिल्लो मतगणना कति भएको छ, कति गन्न बाँकी छ र परिणाम के छ, कसले अग्रता लिइरहेको छ, छोटकरीमा बताइदिनुहोस्।
केही समय अगाडिको मत परिणाम हो र त्यहाँ 29,797 मतगणना हुँदाखेरि शेरबहादुर देउवाले 14,796 मत ल्याएका छन्। त्यसै गरी सागर ले स्वतन्त्र उम्मेदवार 7,687 मत ल्याउनु भएको छ। झन्डै आधा हाराहारीको मत शेरबहादुर देउवाले बढी ल्याउनु भएको छ भने बीपी कङ्ग्रेसका कर्णबहादुर मल्लले 4,333 मत ल्याउनु भएको छ। दोस्रो स्थानमा सागर ढकाल हुनुहुन्छ। सागर ढकालले ल्याएको मत 7,687 होइन र शेरबहादुर देउवाले ल्याएको मत 14,796। यो मतलाई कसरी हेरिएको छ डडेलधुरामा? सागर ढकाल जसरी स्वतन्त्र उम्मेदवारी दिए डडेलधुरामा र त्यति मत ल्याउँदैनन् भन्ने एउटा त्यस्तो खालको आकलन विश्लेषण थालिएको थियो। एउटा स्वतन्त्र उम्मेदवारले 5-5 पटक भएको प्रधानमन्त्रीसँग के नै गर्न सक्छन् र त्यो पनि गुल्मीबाट आएका व्यक्तिले डडेलधुरामा राजनीति गर्न सजिलो छैन भन्ने विभिन्न दलहरूको आकलन त्यस्तो विश्लेषण भइराखेको थियो। त्यसको विपरीत सागर ढकालले जसरी पछ्याइराखेका छन् शेरबहादुर देउवालाई वा भनौँ जुन मत परिणाम आइराखेको छ यसले निश्चय नै यसलाई चुनौतीका रूपमा हेरिएको छ। भलै शेरबहादुर देउवाले यो पटक पनि जित्लान् त्यो फरक कुरा हो, तर सागर ढकाललाई दिएको मत भनेको त्यो शेरबहादुर देउवा वा शीर्ष दलहरूप्रतिको एउटा त्यो चुनौतीका रूपमा त्यो उनीहरूप्रतिको वितृष्णाका रूपमा हेर्न थालिएको छ। र डडेलधुराको कुरा गर्दाखेरि हामी यस विषयमा थप कुराकानी गर्नेछौँ। तपाईँ एकैछिन होल्डमै बस्नु होला। मैले टिकारामजीलाई सोध्न चाहेँ, डडेलधुरामा शेरबहादुर देउवाले 14,796 मत प्राप्त गर्दै गर्दा सागर ढकालले 7,687 मत ल्याएका छन्। यसको सन्देश के हो? अब शेरबहादुर जुन हिसाबको नेरेटिभ थियो सुदूरपश्चिममा चाहिँ शेरबहादुर देउवाको एउटा वर्चस्व छ, झन् डडेलधुरामा त छ। डडेलधुराको जनतालाई शेरबहादुर देउवाले जे भन्यो त्यो मान्छन्। एक छत्र राज्य घर उसको चल्छ भन्ने थियो, त्यो अब नेरेटिभमा कमजोर भन्दै गयो। हिजो अस्ति मान्नुहोस् 2 वर्ष अगाडिदेखि सागर ढकालले त्यहाँ प्रचार सुरु भयो के हुन्थ्यो? कर्णमल्लले त उहाँले भन्दा माथि हुनुहुन्छ। आधा प्रतिशत मतले मात्रै त त्यत्रो वर्षदेखि लिएर त्यत्रो पञ्चायती त्यत्रो राजनीतिक रूपमा भएको मान्छे शक्ति छ, उहाँलाई हिजो अस्ति चुनाव प्रचार गर्नु रोक लगाइएको थियो र पछि निर्वाचन आयोगको निर्देशन बमोजिम त्यो काम। यति बेला मैले यस्तो यहीँ रोक्न चाहेँ किनकि काठमाडौँ क्षेत्र नम्बर 5 को मत परिणाम आएको छ, जहाँ सिर्जना हाम्रा ग्यालेक्सीमा त सिर्जना घिमिरे हुनुहुन्छ र प्रदीप पौडेल नेपाली काङ्ग्रेसका नेता, जहाँ हामीले एक्जिट पोल मार्फत पनि प्रदीप पौडेलले जित्नुहुन्छ भनेका थियौँ। प्रदीप पौडेलको विजय भएको छ, उहाँको प्रतिक्रिया लिने प्रयास गर्दैछौँ हामीले। धेरै बधाई छ यहाँलाई। संसदीय यात्रा, संसदीय राजनीतिको यात्रा यहाँले सुरु गर्नु भएको छ, के भन्नुहुन्छ? यो काठमाडौँ क्षेत्र नम्बर 5 का आदरणीय मतदाताज्यूहरूले हामीप्रति अपार विश्वास प्रकट गर्नुभएको छ, भरोसा प्रकट गर्नुभएको छ। त्यसलाई अझ हामीले बलियो बनाउनेछौँ। हामीले निर्वाचनका समयमा जे जस्ता प्रतिबद्धताहरू व्यक्त गरेका छौँ त्यो कुरालाई पुरा गर्नेछौँ। समग्र हामीले भनिरहेको राजनीतिप्रति विश्वास बढाउने, तमाम व्यथितिका विरुद्ध सशक्त ढङ्गबाट आवाज उठाउने जुन कुरा हामीले गरेका थियौँ त्यो कुरा हामीले पुरा गर्नेछौँ। त्यस अनुरूप हामी अगाडि बढ्नेछौँ र यहाँका प्रतिनिधिहरूले हामीप्रति गर्नुभएको भरोसा र विश्वासलाई अझ बलियो ढङ्गबाट सार्थक बनाउने गरी अगाडि बढ्नेछौँ। म तमाम आदरणीय मतदाताज्यूहरू, निर्वाचन सम्पन्न गर्न खटिनुभएका कर्मचारी, प्रहरी, प्रशासन, सुरक्षाकर्मी लगायत निर्वाचनको सन्दर्भमा प्रतिस्पर्धामा आउनुभएका सम्पूर्ण उम्मेदवार साथीहरू, राजनीतिक दल, स्वतन्त्र साथीहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै सबैसँग मिलेर सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राम्रो काम गरेनन् भने यहाँले भोट माग्न जाँदै गर्दाखेरि राम्रो काम
व्यवस्थापन हुनुपर्छ भन्नुभएको थियो होइन? तपाईँ जनताको भरोसामा उत्रिनु सक्नुहुन्छ कि मतलब किनभने रिकलको व्यवस्था पनि हुनुपर्छ, रिकलको कुरा पनि यहाँले गरिरहनु भएको थियो। यहाँलाई जनताले यति धेरै भोट दिएका छन् होइन, त्यसमा त म भरोसामा उत्रिन सकिनँ भने त्यस्तो व्यवस्था पनि संसारमा छ। आम जनताले मतदान गरिसकेपछि त्यो विश्वास टुट्ने अवस्था आउन दिनु हुँदैन। हामीले चाहिँ विश्वास बरकरार राख्ने गरी काम गर्नेछौँ। हामीले त के पनि भनेका छौँ भने हाम्रो मूल्याङ्कन गर्ने समिति हामी आफैले बनाउँछौँ पनि भनेर भनेका छौँ। पारदर्शी हुने, जवाफदेही हुने, उत्तरदायी हुने जे जस्ता विधिहरू हुन सक्छन् त्यो सबै विधि अपनाएर अगाडि बढ्ने प्रतिबद्धता हामीले व्यक्त गर्छौँ। दलसँग पनि मिलेर अगाडि बढ्नुहुन्छ। अलिकति पछाडि जान्न यार तपाईँ यार। काट्दिनुहोस्। टिकारामजी, हाम्रो ग्यालेक्सी एक्जिट पोलमा पनि प्रदीप पौडेलले जित्ने प्रक्षेपण गरिएको थियो र आज सोही अनुसार प्रदीप पौडेलले, नेपाली काङ्ग्रेसको उम्मेदवार प्रदीप पौडेलले 15,243 मत ल्याएर जितेका छन्। उसका निकटतम प्रतिद्वन्दी ईश्वर पोखरेलले 10,172 मत ल्याएर जितेका छन्। तनहुँको मान्छे काठमाडौँ आएर काठमाडौँ क्षेत्र नम्बर 5 जहाँ ईश्वर पोखरेलले निरन्तर जितिरहेका थिए त्यहाँ आएर जित्न सम्भव भयो। यो युवा भएकै कारणले गर्दा हो या नेपाली काङ्ग्रेस पार्टीका कारणले गर्दा हो? तपाईँ के कारण देख्नुहुन्छ? यो प्रदीपजीको विजयले पहिलो कुरा के स्थापित गरेको छ भने ग्यालेक्सी टेलिभिजनले गरेको एक्जिट पोल चाहिँ भरपर्दो रहेछ भन्ने कुरो स्थापित गरेको छ। हामीले यस अगाडि गरेका 2-3वटा भन्दा एक्जिट पोल मिलेका छन्। सबै मिलेका प्रकाश मानसिंह काठमाडौँ क्षेत्र नम्बर 1, 4 मा गगन थापाको हाम्रो प्रक्षेपण मिलेको थियो। मिलेको छ। त्यति मात्रै होइन, डडेलधुरामा सागर ढकाल, शेरबहादुर देउवालाई निकै धेरै भोटले पछ्याउनेछन् भन्ने हाम्रो प्रक्षेपण थियो, त्यो पनि मिलेको छ। हामीले डडेलधुराको कुराकानी गर्दै थियौँ र हाम्रा कैलाली स्थित ब्युरो प्रमुख सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावलले दिएको जानकारी अनुसार सागर ढकालले शेरबहादुर देउवालाई पछ्याइरहेका छन्। जहाँ शेरबहादुर देउवाको 14,796 मत छ र सागर ढकालको 7,687 मत छ। र अब मैले जोड्न चाहेको, सागर ढकालको ठाउँमा गुल्मीको मान्छे डडेलधुरा गएर उठ्दा 7,687 मत, आधा आधा फरक छ भनेपछि डडेलधुरामा नै कुनै युवाको साहस भएको भए, कुनै युवाले आँट गरेको भए, साहस भन्दा पनि आँट गरेको भए र प्रधानमन्त्री शेरबहादुर देउवालाई म हराउँछु भनेर उठेको भए देउवाको लागि अझै बढी चुनौती हुन्थ्यो। त्यो त्यहाँ कर्णबहादुरजी उठ्नु भएको छ। त्यो जुन हिसाबले उहाँ आफ्नै कङ्ग्रेस बिपीका तर्फबाट हुन्छ, जुन काङ्ग्रेसबाट विद्रोह गरेर निस्कनु भएको थियो। तर त्यो उहाँको पक्षमा त्यति मत गएन, सागरको पक्षमा मत गयो। यसबाट के बुझिन्छ भने डडेलधुरामा मान्छेहरूले रहेका युवा पुस्ताले केही चेन्ज खोजिरहेको छ। तथापि यद्यपि अहिले हाम्रो एक्जिट पोलले ग्यालेक्सी एक्जिट पोलले भनेको कुरा पनि शेरबहादुरजीले जित्छ भनेर यहाँ त्यो देखिरहेको पनि एक्जिट पोलमा अब सम्भवतः त्यो होला मतान्तर धेरै देखिएको छ। त्यो चाहिँ नेपाल डडेलधुराको काङ्ग्रेसहरूको लागि, त्यहाँको पार्टीहरूको लागि चाहिँ सोच, यो तर्फ विचार गर भन्ने चाहिँ ठुलो सन्देश जान्छ दिएको छ। छोटोमा भनिदिनुहोस्, सागर ढकालको चाहिँ के हो त? सागर ढकालको लागि चाहिँ के हो यो? सागर ढकालसँग मैले धेरै उहाँको अन्तर्वार्ता हेरेँ, ग्यालेक्सीमा पनि ग्यालेक्सी टेलिभिजनको सिधा कुरा र लालपुरमा पनि हेरेँ। उहाँसँग एउटा कुरो के छ भने उहाँसँग पनि जनताको भाषा बोल्ने, सरल ढङ्गमा जनताको भाषा बोल्ने उहाँसँग एउटा क्षमता छ। त्यो जनताले त्यहाँ भोगेको, स्थानीय जनताले भोगेका कुराहरूलाई सरल ढङ्गले त्यहीँको भाषामा व्यक्त गर्ने उहाँले सिकिसक्नु भएको। मेरो प्रश्न म छोटोमा एक शब्दमा दिइदिनु होला। उनले प्राप्त गरेको मत 7,687 छ, यही क्रममा बढिरहेको छ। जस्तो दिउँसोदेखि नै शेरबहादुर देउवासँग उनले लगभग 50% को हाराहारीमा शेरबहादुर देउवा अगाडि भए पनि आफ्नो मत पनि बढाइरहेका छन्। उनले प्राप्त गरेको मत चाहिँ के हो? उहाँले शेरबहादुर देउवाजीको असन्तुष्टि मत हो त्यो। शेरबहादुरलाई जुन अपेक्षा गरे त्यहाँको जनताले जिताएको। सुदूरपश्चिमकै कैलालीतर्फ लाग्दैछौँ, जहाँ नागरिक उन्मुक्ति पार्टीले अग्रता लिइरहेको छ। रेशम चौधरीसँग सम्बन्धित पार्टी छ, उनी कारागारमा हुँदै गर्दा जन्मिएको पार्टी, दर्ता भएको पार्टी, र उनको परिवारका व्यक्तिहरू त्यहाँ
दललाई चाहिँ बढावा दिइरहेका छन् या त्यसमा उम्मेदवार भएका छन् र अहिले कैलालीमा अग्रता लिइरहेको छ। त्यहाँको अपडेट के छ बुझ्नका लागि सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावलतर्फ जाँदैछौँ। हिक्मतजी, नागरिक उन्मुक्ति पार्टीले कैलालीमा कस्तो अग्रता लिइरहेको छ, के छ अवस्था नागरिक उन्मुक्ति पार्टीको हकमा? निश्चय नै विराजी, नागरिक उन्मुक्ति पार्टी दर्ता भएको 1 वर्ष नपुग्दै योभन्दा पहिला गत 2079 को वैशाख 30 भएको स्थानीय निर्वाचनमा कैलालीका 4वटा पालिकाहरूमा विजय प्राप्त गरेको थियो र यसपालि पनि यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कतै बाजी मार्छ कि अथवा वर्चस्व जमाउँछ कि नागरिक उन्मुक्तिले भन्ने थियो, तर त्यो देखिएको छ। र जानकारी गराउँ कि हामी कैलालीको क्षेत्र नम्बर 3 मा नागरिक उन्मुक्तिका उम्मेदवार गङ्गाराम चौधरी विजय भएका छन् र यहाँ रोचक पक्ष के छ भने ती गङ्गाराम चौधरी नेपाली काङ्ग्रेसका व्यक्ति हुन्। नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि भएका व्यक्ति नागरिक उन्मुक्तिमा गए र त्यो क्षेत्रबाट विजय प्राप्त गरेका छन्। त्यो ठाउँमा गौरीशङ्कर चौधरी र कृष्ण कुमार चौधरी जो थारू समुदायको उम्मेदवारहरू हुन्, कृष्ण कुमार चौधरी माओवादी केन्द्रका र गौरीशङ्कर चौधरी एमालेका, ती पराजित हुन पुगेका छन्। यो त्यहाँको भयो क्षेत्र नम्बर 3 र क्षेत्र नम्बर 1 जहाँ रञ्जिता श्रेष्ठ रेशमलाल चौधरीकी पत्नी ले अग्रता लिइराखेकी छिन्। रञ्जिता चौधरी त्यहाँ चाहिँ अहिले चाहिँ उहाँले 8826 मत प्राप्त गरिरहँदाखेरि रामजनम चौधरी जो गठबन्धनका साझा उम्मेदवार हुन् नेपाली काङ्ग्रेसका, उनले चाहिँ 5611 मत प्राप्त गर्नुभएको छ भने एमालेका तपेन्द्र रावलले 2022 मत मात्रै प्राप्त गर्नुभएको छ। यसले के देखाउँछ भने नागरिक उन्मुक्ति क्षेत्र नम्बर 1 मा अग्रता लिइराखेको छ र त्यो विजय यात्रातर्फ लम्किराखेको छ भन्ने सङ्केत गर्छ। नागरिक उन्मुक्ति पार्टीले अग्रता लिइरहँदा यसका आधारहरू चाहिँ के मानिएको छ मुख्यतया? युवराजी, अब यसले अग्रता लिइराख्दाखेरि एकातिर त्यो क्षेत्र नम्बर 1, 2, 3 जो कैलालीको दक्षिण पूर्वी क्षेत्रमा पर्छन्, यी क्षेत्र जहाँ थारू बाहुल्य क्षेत्र हो, थारू मतदाताहरू पनि छन् र टिकापुर घटना जो भयो 2072 फागुन 7 गते पछि रेशमलाल चौधरी एउटा आरोपीका रूपमा जन्मकैदको सजाय भोगिराखेका छन् र त्यसै गरी त्यो घटनामा संलग्न अरू पनि छन्। त्यसले थारूहरूलाई के बनाउन सफल भयो भने रेशमलाल चौधरी थारू जातिमाथि नै अन्याय भयो भन्ने त्यो विषय जनजनसम्म थारू समुदायका बस्तीसम्म पुर्याउन सफल भए। त्यसले गर्दाखेरि पनि नागरिक उन्मुक्ति पार्टीतिरको एउटा रुझान झुकाव थारू समुदायको बढ्यो एउटा। अर्कोतर्फ थारू समुदायका नेताहरू जो अन्य दलमा थिए त्यहाँ पनि निश्चय थिए, ठुला नेताहरू पनि छन्, थारू उम्मेदवारहरू बनाएका छन् अन्य दलले पनि। ती दलले थारू समुदायका लागि केही नगरिदिएको अथवा तत्त दलबाट उम्मेदवार बनेका थारू समुदायका नेताहरूले केही पनि गरेनन्। अब पार्टी भनेकै नागरिक उन्मुक्ति हो, यसले थारू समुदायको हित गर्छ। जनजातिका सवालमा थुप्रै मुद्दाहरू छन्, पहिचानका मुद्दाहरू अगाडि बढाएको छ उनीहरूले। यो नागरिक उन्मुक्तिले गर्छ भन्ने पार्यो वा पर्यो उनीहरूलाई। यसले गर्दाखेरि पनि क्षेत्र नम्बर 1 मा 2 मा र 3 मा त विजय प्राप्त नै गरिसक्यो नागरिक उन्मुक्तिले। 1 र 2 को स्थिति पनि त्यो देखिएको छ। उसले जसरी पनि प्रदेश सरकारमा वर्चस्व जमाउन खोजेको स्थिति देखिन्छ र प्रतिनिधि सभामा पनि संसदभित्र आफ्ना केही सांसदहरूलाई लगेर आफ्ना मुद्दाहरूलाई, आफ्ना मागहरूलाई जबरजस्त राख्ने एउटा वातावरण तयार गर्न खोजेको देखिन्छ। हुन्छ, रेशमलाल चौधरीको कुरा सुदूरपश्चिमको डडेलधुरा र कैलालीको जानकारीका लागि, अपडेटका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रा अन्य बुलेटिनहरूमा पनि ग्यालेक्सी ब्यालेट ब्याटलका अन्य कार्यक्रमहरूमा पनि तपाईँले त्यहाँको अवस्थाबारे अपडेट गराइरहनु होला। अहिलेलाई समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले कैलाली स्थित हाम्रा ब्युरो प्रमुख हिक्मत रावलसँग कुरा गऱ्यौँ र कैलालीमा नागरिक उन्मुक्ति पार्टीले लिइरहेको अग्रसरताका विषयमा कुराकानी गऱ्यौँ। नेपाल नागरिक उन्मुक्ति पार्टीको यो अग्रसरतालाई या जसरी अग्रता लिइरहेको छ यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? अघि जुन हिम्मतले जुन कुरा विश्लेषण गर्नुभयो, मेरो कुरा सुनाउनु भयो, त्यहाँको आवाज मैले पनि त्यही सुनेको छु। र जुन रेशम चौधरी जुन आरोपमा अहिले त अदालतबाट प्रमाणित भएर उहाँ जेल जीवन बिताइरहनु भएको छ। एउटा प्रहरी कर्मी, शान्ति सुरक्षाले खटिएको एउटा प्रहरी कर्मी, सुरक्षाकर्मी एसएसपी लक्ष्मण नेउपानेको हत्यामा लगायतका प्रहरीहरूको हत्यामा उसलाई दोषी अदालतले ठहराएर जेलमा राखिएको छ। त्यो कुरालाई त्यहाँको समुदायले, हामीले राज्यलाई रेशम चौधरीलाई जेलमा राख्नु भनेको राज्यले एउटा समूहमाथि दमन गर्यो,
र अब उहाँको एउटा थारूहरूको पहिचान विरुद्ध राज्यले पहिचानलाई चाहिँ कुरा बुझिएन, पहिचानलाई मान्यता दिएन, पहिचानलाई सम्मान गरेन। थारू त्यो समुदायको त्यहाँको विशेष त्यो समुदायको डिग्निटीमाथि को धज्जी उडायो सरकारले, यो राज्य सरकारले। र यो अब त्यो समुदायको आत्मसम्मान जगाउने काम र त्यो सम्मान अभिवृद्धि गर्ने काम रेशम चौधरीको पार्टीले मात्र गर्छ, नागरिक उन्मुक्ति पार्टीले गर्छ भन्ने। रेशम चौधरी कारागारमा छन् र उनले स्थापना गरेको पार्टी, उनको परिवारबाट सञ्चालन भएको पार्टी र अहिले धेरै व्यक्तिहरू भएको पार्टीले त्यहाँ अग्रसरता लिइरहेको छ। यसको सन्देश चाहिँ रेशम चौधरीलाई दोषी करार गर्नु या दोषी ठहर गर्नु नै कतै गलत हो भन्ने सन्देश दिन खोजेको हो त्यो समुदाय। त्यो त्यहाँको समुदाय र राज्यको बिचको त्यो चाहिँ कन्ट्राडिक्ट के अरे एउटा द्वन्द्वात्मक बुझाइ हो। राज्य भनिराखेको छ, एउटा प्रहरीकर्मी, सुरक्षाकर्मी, प्रहरीकर्मीहरूको हत्यामा हामीले रेशम चौधरीलाई जेलमा राखेको छौँ भने राज्य भनिराखेको छ भने अर्कोतिर त्यो रेशम चौधरी अन्यायमा परेको छ र त्यो समुदायको विशेष समुदाय चौधरी समुदाय अथवा त्यहाँको स्थानीय जनताको मतदाताहरू के भनिरहेछन्, राज्यमाथि हामी दमन गऱ्यौँ, अन्यायपूर्वक हाम्रो नेतालाई जेलमा राखेको छ भन्ने बुझाइ आफ्नो अभिमत चाहिँ अहिले नागरिक उन्मुक्ति पार्टी मार्फत अहिले व्यक्त गर्यो। अब हामी नागरिक उन्मुक्ति पार्टी पछि, नेपाल नागरिक उन्मुक्ति पार्टी पछि हामी लाग्दैछौँ मधेसतर्फ। मधेसमा जहाँ सीके राउतको जनमत पार्टीले अहिले केही क्षेत्रमा अग्रता लिएको छ र सीके राउत आफै पनि उपेन्द्र यादवलाई, जसपाका अध्यक्ष उपेन्द्र यादवलाई झन्डै दुब्बर मतले पछाडि पारिरहेका छन् अहिलेसम्मको मतगणनामा। सीके राउतको एकाएक युटर्न, उनको यस अगाडिको पृष्ठभूमि, यस अगाडिको राजनीति र वैचारिक धरातलबाट एकाएक अहिले संसदीय राजनीतिक प्रणालीमा आएर उम्मेदवार भइरहेका छन् र चुनावमा अग्रसरता लिइरहेका छन् र दोब्बर मतले अघि पनि छन्, अहिले अग्रता कायम गरिरहेका छन्। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो के अरे ग्यालेक्सी जनमतले अझ सर्वेक्षण चाहिँ उपेन्द्र यादवले नै विजय प्राप्त हुन्छ भन्ने कुरा यहाँ देखाएको छ। तथापि अब अहिले नै मतगणनामा चाहिँ अलि फरक देखिरहेको छ। सीके राउत दोब्बर मतले अगाडि छन्। सीके राउत भनेको जीवनी तपाईँले याद गर्नु भने एउटा रोमाञ्चकारी छ। एउटा यहीँ इन्जिनियरिङ कलेज पढ्दाखेरि एउटा दमन खपेको र त्यहाँबाट विद्रोहको आगो बलेको, अमेरिका गएर के अरे पश्चिमी राष्ट्रमा गएर उच्च शिक्षा हासिल गरेको उहाँको एउटा त्यो रोमाञ्चकारी जीवनी शैली छ कि त्यो रोमाञ्चकारी जीवनशैलीले पनि उहाँलाई प्रभाव पार्यो कि त्यो गर्नुको लागि। तर अर्को कुरो चाहिँ के छ भने पटक सत्तामा गएर पनि उपेन्द्र यादवको पार्टीले काम गर्न सकेन। उपेन्द्र यादवबाट केही काम नहुने रहेछ। अब अर्को हामीले विकल्प खोज्नुपर्छ। अहिले मलाई लाग्छ यो सीके राउतकोले प्राप्त भएको चाहिँ उपेन्द्र यादवको विकल्पको जनमत हो। विकल्प त्यहाँको भोटर्सले विकल्प खोजेका हुन्। तथापि भोलि पर्सि सीके राउत एक्लैले त्यो चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो त्यो आवाजको। तथापि भोलि गएर एउटा राष्ट्रिय लेभलमा यो बिचमा मैले सप्तरी स्थित हाम्रा ग्यालेक्सी संवाददाता जितेन्द्र झालाई सम्पर्क गरेको छु। जितेन्द्र झालाई चाहिँ त्यहाँको पछिल्लो मतगणना कति भएको छ, कति गर्न बाँकी छ भन्ने कुराकानी गर्दैछु। जितेन्द्रजी, सप्तरीमा अहिले कति मत गनियो, को छ अगाडि अहिलेसम्मको मतगणनामा? कुरो गर्दा झन्डै 64,000 बढी मत खसेको अवस्था छ र अहिलेसम्म पाएको पछिल्लो जानकारी अनुसार झन्डै 38,000 जति मत गनिसकिएको अवस्था छ र 10,000 जति भोटको अग्रता अहिले पनि डाक्टर सीके राउतले लिइराखेको अवस्था छ। युवराज, यद्यपि अहिले कुरा गर्दा अहिले केही बेर यहाँ सामान्य विवाद पनि देखिएको छ। यहाँ जसपा पक्षधरहरूले एउटा निवेदन के दर्ता गरायो भने अब सिलहरूको के कहाँ नम्बर कहाँ मिसिङ भएको छ त्यसबारे छलफल चलिरहेछ। तर समग्र कुरो गर्दा प्रदेश नम्बर यो क्षेत्र उपेन्द्र यादवको मत चाहिँ कति छ, सीके राउतले प्राप्त गरेको मत चाहिँ कति छ अहिलेसम्म? अहिले
पाएको पछिल्लो जानकारी अनुसार डाक्टर चन्द्रकान्त राउतले 21,617 मत प्राप्त गर्नुभएको छ भने उपेन्द्र यादवसँग अहिले 10,887 मत छ। त्यस्तै उसको हाम्रो वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार जयप्रकाश ठाकुरले 4,448 मत प्राप्त गर्नु भएको छ। यो 2 नम्बर क्षेत्रको पछिल्लो अपडेट हो। हुन्छ, जानकारीका लागि धन्यवाद जितेन्द्रजी। हामीले 70 को पछिल्लो मत कति गनियो, कति गन्न बाँकी छ र अग्रता कसको छ भन्ने विषयमा बुझ्यौँ। 64,000 मतदान भएकोमा अहिले 38,000 मत गनिएको छ, जसमध्ये हामी अन्य उम्मेदवारकोमा भन्दा पनि हामी सिके राउत र उपेन्द्र यादवको प्रसङ्गमा केन्द्रित छौँ। सोही कारणले गर्दा मैले सिके राउतले 21,000 मत प्राप्त गरेका छन् भने उपेन्द्र यादवले 10,000 समथिङ मत प्राप्त गरेका छन्। अब यो मतले के बताइरहेछ भने सिके राउत विजयको हातमा विजय प्राप्त हुन्छ भन्ने कुरा को सङ्केत गरिराखेको छ। अहिले सङ्केत भन्नुपर्छ हामीले, त्यो बाटोमा उहाँ हुनुहुन्छ। सिके राउतले मधेसमा जित्दै गर्दा मधेसबाट देखिएको सन्देश, आउन खोजेको सन्देश के हो? मधेसी उपेन्द्र यादव एउटा माओवादी युद्धमा लागेका व्यक्ति हुन्। पछि कुरा नमिलेर असन्तुष्टि भएर व्यक्तिले मधेसी दलहरू मधेसी मुद्दालाई बोक्ने पार्टी बनाउनु भयो, तर पटक पटक सत्ताको खेलाडी हुनुभयो। तर मधेसी मुद्दा उहाँहरूले उठाउनु भएको मुद्दा चाहिँ कमजोर भएर गयो। त्यो मधेसका एजेन्डाहरू उपेन्द्र यादवदेखि महन्त ठाकुर धेरै नेताहरू जसले मधेसको राजनीति गरिरहनु भयो, त्यही मधेस देखाएर पटक पटक सत्तामा पुगिरहनु भएको छ र अहिले उम्मेदवार हुनुहुन्छ, निर्वाचनमा लडिरहनु भएको छ। र अहिले सिके राउत त्यहाँबाट विजय भएर यदि आए भने सम्भावना देखिएको छ। त्यो कारणले गर्दा भनिहालौँ, सिके राउत संसदमा प्रवेश गरे भने मधेसका मुद्दा सिके राउतले उठाउन सक्छन्, मधेसमा गरेका बाचाहरू पुरा गर्न सक्छन्, मधेसका एजेन्डाहरू स्थापित गर्न सक्छन् भन्ने कुरा कसरी मान्ने? उठाउनु चाहिँ उहाँले उठाउनुहुन्छ, तर उठ्छ भन्ने कुरामा चाहिँ त्यति विश्वास गर्न सकिन्छ। किनकि मधेसका धेरै नेताहरू र सिके राउतमा के भिन्नता भन्न खोजिरहेको मैले चाहिँ। त्यही त त्यो कुरा एउटा हिंसात्मक आन्दोलनबाट राजनीतिक उहाँको प्रवेश हिंसात्मक आन्दोलनबाट भयो। उहाँको वैचारिक कुरा त संसदीय राजनीतिमा आउनुभन्दा पहिलाको कुराहरू गर्ने हो भने त उहाँले देशको धेरै कुराहरूमै फरक मत थियो। अहिले पनि खासै त्यसको आउनुभयो, तर अहिले नै त उहाँबाट चाहिँ उहाँले मधेसको मुद्दा चाहिँ बोक्नुहुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। किनभने हिजो मधेसको मुद्दा बोक्ने मधेसी अभियान चाहिँ चलिरहेको छ। मधेसको मुद्दा बोक्ने नेताहरू चाहिँ अहिले आएर त्यहाँकै मतदाताबाट तिरस्कृत हुँदैछन् र त्यहाँको कतिपय युवाहरू मधेसको मुद्दा बोक्ने साथीहरू कार्यकर्ताहरू र अभियानकर्ताहरू चाहिँ अहिले विभिन्न ठुला दलहरूमा एमालेको कार्यकर्ता हुन थालेका छन् भने अर्कोतिर काङ्ग्रेसकै कार्यकर्ता हुन थालेको छ। तथापि हिजोको अवस्थामा यो 2064 सालको अवस्थाभन्दा पहिला चाहिँ ती सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसको राम्रो प्रभुत्व भएको ठाउँहरू हुन् मधेस। तर अब फेरि बिस्तारै एमाले र ठुला दलहरूमा एमाले, माओवादी र नेपाली काङ्ग्रेसमा ती मतहरू, ती शक्तिहरू अहिले हुन्छ। मैले यो प्रसङ्गलाई पनि यहीँ बिट मार्न चाहेँ र हामी ग्यालेक्सी ब्याटलको अन्ततिर छौँ। मैले अन्तिममा सोध्न खोजेको विभिन्न राजनीतिक दल, नयाँ पुराना राजनीतिक दलबाट पनि केही युवाहरू आइरहेका छन्। अहिले नयाँ दलमा पनि धेरै अधिकांश भनौँ धेरै जसो युवाहरू छन् र केही युवाहरू स्वतन्त्र रूपमा पनि उदाइरहेका छन् र यसले हाम्रो संसदीय प्रणालीमा, हाम्रो शासकीय स्वरूपमादेखि हाम्रो अब हुने विकास समृद्धिका धेरै कुराहरू गर्छौँ, त्यसमा कस्तो प्रभाव पार्छ? पार्लियामेन्टमा प्रभाव पार्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो अहिले। किनभने उहाँ एउटा किङ मेकर पार्टीको रूपमा अब उहाँको उदय भइरहेछ त्यो पार्टीको। तर त्यो पार्टीले ल्याउने एजेन्डा र उहाँले अहिले चुनावमा त्यो पार्टीले बोकेको प्रतिबद्धताहरू र अघि रविजीले बोल्ने त्यो चाहिँ डेलिभरीमा देखिनु पर्यो, व्यवहारमा देखिनु पर्यो। साँच्चै नै उहाँहरू पनि हिजोकै अवस्थामा उहाँले चाहिँ सुशासनको कुरा पटक पटक रविजीले उठाउनुहुन्छ, त्यो व्यवहारमा त्यो देखिनु पर्यो। र
सत्ताको खेलमा उहाँ लाग्नु भएन। सत्ताको खेलमा भनिरहँदा अब कुनै पनि एउटा दलले मात्र बहुमत ल्याउन सक्ने त कुरा नै भएन, ल्याउने कुरा नै भएन, देखिँदैन थियो। गठबन्धनको पनि बहुमत आउने नआउने भन्ने अझै टुक्न सकेको छैन। यो अवस्थामा अबको 5 वर्षको सत्ता समीकरण, राजनैतिक समीकरण कस्तो हुन सक्छ? त्यो बारेमा कुरा गर्नुको लागि आजको यो समय चाहिँ अलिक चाँडो हुन्छ र भोलि बेलुकासम्ममा एउटा सेप लिन्छ, त्यो बेला कुरा गर्न सकिएला कस्तो होला। तर जसरी कहिले उहाँहरूले मतलब राष्ट्रिय स्वतन्त्र पार्टीले कुरा गरिरहेका छन्, जनता बिचमा बाचा गरेका छन्, त्यो बाचा चाहिँ उहाँहरूले त हामी अहिलेकै यही गठबन्धन, यही पार्टीका यही तरिकाको सरकारमा सहभागी हुँदैनौँ, हामी सहयोग पनि गर्दैनौँ भन्नुभयो। हो, त्यो भयो भने अस्थिरता हुन्छ। तर अस्थिरता निम्ताउने कि ननिम्ताउने भन्ने कुरा चाहिँ क्वेसनको विषय हुन्छ। अस्थिरता निम्ताउने ननिम्ताउने भन्ने कुरा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा जान्छ। किनभने उहाँहरू सरकारै बन्दैन भने त सरकारमा जानु पर्यो नि स्थिरताको लागि। अस्थिरता भयो भने के हुन्छ? समाजमा मतलब विकासको उद्योगतिमा लाग्छ। त्यो केटाको जिम्मेवारी कसले लिने? भोलि रविजीको टाउकोमा आउँछ, रविजीको पार्टीकोमा आउँछ। त्यो कुरा चाहिँ उहाँहरूले भेक्का राख्नुपर्छ। हस् टिकारामजी, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद छ। आज हामी ग्यालेक्सी ब्यालेट ब्याटलमा लामो समयदेखि पत्रकारिता गरिरहनुभएका पत्रकार टिकाराम राईसँग पछिल्लो मत परिणामको विषयमा विश्लेषण गऱ्यौँ। हामीले यस बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चितवनबाट लाइभ गऱ्यौँ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 मा विजय हुनुभएका ईश्वर पोखरेललाई झन्डै 5,000 मतले पछि पार्दै विजय हुनुभएका प्रदीप पौडेलको विषय पनि देखायौँ। यी लगायत आज हामीले थुप्रै विषयमा विश्लेषण गऱ्यौँ, धेरै जानकारीहरू यहाँलाई दियौँ। हाम्रो ग्यालेक्सी ब्यालेट ब्याटल बाँकी नै रहेको छ। अहिलेलाई भने ब्रेक।